नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि मैले युके सिजनल भिसा सम्बन्धी केही छोटो जानकारी लिएर आएको छु। युके सिजनल भिसामा 2023 को लागि विभिन्न रिक्रुटमेन्ट कम्पनीहरूले कामदारहरू लिइरहेको तपाईँहरूलाई जानकारी नै होला, र धेरै कम्पनीहरूले अहिले चाहिँ हायर गरिरहेका छन्, र त्यसैले अहिले चाहिँ नयाँ नयाँ कम्पनीहरू हायर गर्ने नयाँ कम्पनीहरू पनि आइरहेका छन्। र त्यसैले मैले तपाईँलाई केही नयाँ कम्पनीहरूको बारेमा थोरै जानकारी दिन गइरहेको छु। अब तपाईँले पहिले चाहिँ एज ए रिक्वायरमेन्ट अनि प्रोफोर्स यिनीहरूबाट पनि तपाईँले गरिरहनु भएको थियो, र अब अरू थप नयाँ कम्पनीहरू पनि आएको छ, र ती कम्पनीहरूबाट पनि तपाईँले आफ्नो रेज्युमेहरू आफ्नो डिटेलहरू अप्लाई गरेर सिजनल वर्कको लागि वेट गर्न सक्नुहुनेछ। म तपाईँलाई के भन्छु भने, तपाईँले चाहिँ जति पनि वेबसाइटहरू छ सिजनल वर्कहरू हायर गर्ने, त्यो सबै जो मुख्य मुख्य कम्पनीहरू छन् ती कम्पनीहरूमा चाहिँ तपाईँहरूले आफ्नो रेज्युमेहरू पठाउनु होला। तपाईँलाई चाहिँ जुन कम्पनीले सुरुमा हायर गर्छ अथवा सुरुमा तपाईँलाई रेस्पोन्स गर्छ, तपाईँले त्यही कम्पनीबाट आफ्नो प्रोसेस अगाडि बढाउन सक्नुहुन्छ। तर तपाईँलाई चाहिँ जस्तो एज ए रिक्रुटमेन्टबाट गर्नुभयो, एज ए रिक्रुटमेन्टले नै तपाईँलाई चाहिँ रेस्पोन्स गर्छ भन्ने छैन, होइन? त्यो भएको कारणले गर्दाखेरि तपाईँले अथवा कन्कोर्डियाबाट पनि गर्न सक्नुहुन्छ, होइन? त्यसै गरी अहिले यति जतिवटा पनि वेबसाइटहरू छन् ती वेबसाइटहरूबाट तपाईँले ट्राई चाहिँ गरिराख्नुहोस्, होइन? तपाईँलाई चाहिँ जुन टिमले चाहिँ तपाईँलाई सुरुमा रेस्पोन्स गर्छ अथवा छिटो रेस्पोन्स गर्छ त्यसको मेलहरू फलोअप गर्नुहोस् है, अनि केही नबुझेमा हामीलाई मेल मार्फत मेल गर्नुहोस्। हामी तपाईँहरूलाई अगाडि फर्दर प्रोसेस के गर्ने भनेर सम्पूर्ण जानकारी पनि तपाईँलाई प्रदान गर्नेछौँ। अब यहाँ एउटा नयाँ कम्पनीबाट पनि कामदारहरू गइरहेको भन्ने हामीलाई सूचना प्राप्त भएको छ, र त्यसै गरी यो कम्पनी चाहिँ मैले तपाईँलाई यो सिजनल जब सम्बन्धी काम गर्ने एउटा नयाँ कम्पनी नयाँ वेबसाइट छ। यो वेबसाइटमा गएर पनि तपाईँले आफ्नो विवरणहरू राख्न सक्नुहुन्छ। यो कम्पनीले पनि सिजनल वर्करहरू हायर गरिरहेको छ, र तपाईँले पनि यसमा पनि एप्लाई गरेर आफ्नो रेज्युमेहरू अप्लाई गरेर वेट गर्न सक्नुहुन्छ। र यदि रेस्पोन्स आयो भने उनीहरूसँग कुरा गरेर फर्दर मेलिङ गरेर र फर्दर प्रोसेस गरेर तपाईँले आफ्नो भिजा सक्सेस गराउन सक्नुहुन्छ। अहिले चाहिँ आइरहेको भनेको यो हाइग्रोप भन्ने कम्पनी छ। यसमा चाहिँ सुरुमा तपाईँले वेबसाइट राख्नु होला, तपाईँले तपाईँको कम्प्युटरमा भएको कुनै पनि ब्राउजर अथवा तपाईँले आफ्नो मोबाइलबाट पनि यसलाई सबमिट गर्न सक्नुहुन्छ। र त्यसको लागि तपाईँले चाहिँ hygrowth.com भन्नेमा चाहिँ जानुहोला है। यसमा गइसके पछाडि चाहिँ तपाईँलाई एउटा फर्म भर्ने ठाउँ आउँछ, र त्यो फर्ममा चाहिँ तपाईँले रेड गरेको जस्तो अप्लाई फर वर्क भनेको छ, र यता साइडमा चाहिँ मोबाइलमा चाहिँ अप्लाई फर वर्क भनिसके पछाडि यो भर्ने ठाउँ आउँछ, होइन? मोबाइलको फर्मेटमा चाहिँ यो चाहिँ मैले तपाईँहरूलाई डेस्कटपबाट ल्यापटपबाट गरिरहेको छु, र ल्यापटपबाट गर्दाखेरि चाहिँ यस्तो खालको इन्टरफेस देखाउँछ है। यसमा चाहिँ तपाईँको फर्स्ट नेम भनेको छ है, सर नेम भनेको छ, यो चाहिँ तपाईँको आफ्नो नाम फुल नेम राख्नु होला है। त्यसै गरी अब पासपोर्ट साइजको फोटो भनेको छ, यो फोटो पनि तपाईँले राख्नु होला है। त्यसै गरी यहाँ नेसनालिटी भनेको छ, तपाईँ कुन देशको, पक्कै पनि हामी नेपालको, होइन? नेपालको राख्नु होला। त्यसै गरी यहाँनिर डेट अफ बर्थ भनेको छ, डेट अफ बर्थ पनि राख्नु होला। जेन्डर मेल फिमेल के हो त्यो राख्नु होला। अनि त्यसै गरी यो टेलिफोन नम्बर भन्ने कम्पलसरी भनेको छ, जति पनि यो स्टार लगाएर राखेको छ यो भनेको चाहिँ तपाईँको कम्पलसरी राख्नुपर्ने विवरणहरू हो। यो विवरणहरू चाहिँ नछुटाएर तपाईँले राख्नु होला। त्यसै गरी तपाईँले कुनै एक्सपिरियन्स छ भने छ, छैन भने यहाँ छैन भन्ने अप्सन पनि हुनसक्छ, होइन? छैन भन्ने अप्सन पनि छ, होइन? त्यसै गरी तपाईँ चाहिँ अहिले चाहिँ के अवस्थामा हुनुहुन्छ, स्टुडेन्ट हो अथवा अरू कुनै हो, जब होल्डर, होइन? स्टुडेन्ट भने यस अथवा अरू भए नो गर्नु होला। अब कुनै स्पेसल यहाँनिर इफ यस प्लिज स्पेसिफाई भनेको छ, यसमा चाहिँ तपाईँले कुनै स्पेसल काम गर्नुहुन्छ अथवा तपाईँले चाहिँ एग्रिकल्चर सम्बन्धी कुनै राम्रो नलेज हासिल गर्नुभएको छ, कुनै चाहिँ एक्सपिरियन्स गुड एक्सपिरियन्स तपाईँसँग छ भने त्यस्तो कुराहरू चाहिँ यहाँनिर मेन्सन गर्न सक्नुहुन्छ है। त्यस्तो भयो भने यदि कुनै कम्पनीलाई चाहिँ काम लाग्ने खालको, जस्तो तपाईँले यहाँ चाहिँ स्ट्रबेरी सम्बन्धी काम गर्नुभएको छ, यहाँको कुनै फार्ममा काम गर्नुभयो, होइन?
भने तपाईँले चाहिँ मैले यसो यसो काम गरेको यहाँको चाहिँ कुनै म्यानेजर पोस्टमा म थिएँ भनेर भन्न सक्नुहुन्छ होइन। त्यस्तो अवस्थामा चाहिँ यो मान्छे हामीलाई काम लाग्छ भनेर उसले त्यस्ता फर्महरूले चाहिँ तपाईँलाई हायर गर्न सक्ने सम्भावना धेरै हुन्छ है। अनि वाट टाइप्स अफ जब प्रिफर टु डु भन्छ, वी मेनली अफर पिकिङ भन्छ होइन, धेरै जस्तो चाहिँ पिकिङ गर्ने कामहरू पाउँछ भनेको छ है। अब तपाईँ डु यु ह्याभ लाइसेन्स भन्छ, अब लाइसेन्स छ भने छ, छैन भने नो भनेर गर्नु होला है। छ भने तपाईँलाई जस्तो अब ई क्याटागोरीको होइन ट्र्याक्टर सम्बन्धीको ट्रक सम्बन्धीको छ भने तपाईँलाई चाहिँ त्यहाँ काम लाग्न सक्छ। कस्तो काम लाग्न सक्छ भने तपाईँले डेलिभरी गर्नको लागि होइन, कम्पनीबाट सामानहरू यताउति पुर्याउनको लागि है, त्यस्तो त्यस्तो कामको लागि चाहिँ तपाईँलाई काम लाग्न सक्छ। अब इङ्ग्लिस चाहिँ कतिको जान्नुहुन्छ भनेर दिइहाल्छ, यसमा चाहिँ अब तपाईँले गुड राखिदिँदाखेरि राम्रो हुन्छ होइन। पुअर भन्यो भने पनि अब अङ्ग्रेजी भाषा तपाईँले जान्नु भएन बुझ्नु भएन भने होइन, उसलाई कुरा बुझाउन गाह्रो हुन्छ, यो मान्छेलाई अलिकति अप्ठ्यारो हुन्छ कि भन्न सक्छ कि उसले, त्यही भएर तपाईँले इङ्ग्लिसमा चाहिँ म ठिकै छु भनेर राख्नु होला। अब अहिले के गर्नु भएको छ यो त भइहाल्यो होइन। हाउ लङ वुड यु लाइक टु वर्क द फार्म, कति महिना काम गर्न चाहनुहुन्छ, अब सिजनल हो पक्कै पनि 6 मन्थ गर्ने हो हामीले। ह्याभ यु गट फ्रेन्ड हु एग्रिकल्चर एक्सपिरियन्स, इफ इन्ट्रेस्टेड टु जोइन अस है, कुनै साथी छ भने त्यो पनि गर्ने। विच प्लेस फर यु वुड लाइक बेटर फर द इन्टरभ्यू, यो इन्टरभ्यूको सम्बन्धमा चाहिँ के छ भने, यो चाहिँ तपाईँले आफ्नो नम्बरहरू पठाउनुहुन्छ, त्यसमा चाहिँ तपाईँले अनलाइन मार्फत जुम मार्फत अथवा वाट्सएप मार्फत उनीहरूले चाहिँ तपाईँलाई मेलमा फलो गर्छ, तपाईँलाई कुन सर्भिस अभाइलेबल छ त्यसमा चाहिँ तपाईँलाई कन्ट्याक्ट गर्छ। यो गरेर तपाईँले सेन्ड गरेर राख्नु होला है त। अब सेन्ड गर्ने बित्तिकै तपाईँलाई एउटा अटोमेटिक मेसेज आउँछ, उसले कम्पनीले मैले रिसिभ गरिसकेको छु भनेर आउँछ, त्यो चाहिँ अटोमेटिक मेसेज हो। त्यसको यसमा चाहिँ 15 दिनमा एक हप्तामा रेस्पोन्स आएको भन्ने सुनिएको छ। तपाईँले पनि यसमा आफ्नो रेज्युमेहरू राखेर हेर्नु होला होइन, यदि आएछ भने र केही बुझ्नु भएन भने हाम्रो मैले मेल छोडेको छु, यसमा मेल गर्नु होला। र आगामी भिडियोहरूमा पनि मैले तपाईँहरूलाई अन्य थप प्रोसेसहरूको बारेमा पनि जानकारी दिँदै जानेछु। र यो चाहिँ एज रिक्वायरमेन्ट कन्कोडिया प्रुफर्स यिनीहरूभन्दा यो अलिकति फरक टाइपको हो, र यो फरक टाइपको टाइप चाहिँ काम एउटै हो, तर यो अलिकति नयाँ कम्पनी भएको र यसले पनि कामदारहरू लिइरहेको भन्ने गएका साथीहरूले जानकारी दिएको हुँदा मैले तपाईँलाई सानो जानकारी दिएको हुँ। र आगामी भिडियोहरूमा अरू युके सिजनल र अन्य देशहरूको सिजनल वर्क भिजा सम्बन्धी विभिन्न जानकारीहरूको थाहा पाउन चाहनुहुन्छ भने हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला। र केही कुराहरू छ भने तपाईँ राख्न सक्नुहुन्छ, र कुनै तपाईँलाई टेक्निकल सपोर्ट चाहिन्छ, कुनै रेज्युमेहरू बनाउनु पर्छ, अनि त्यसै गरी तपाईँले सिभी लेटर कभर लेटरहरू गराउनु पर्नेछ, बायोडाटाहरू गराउनु पर्नेछ होइन, त्यस्तो गराउन आउँदैन भने तपाईँलाई हामी निःशुल्क रूपमा यो सर्भिस पनि दिनेछौँ। र आगामी दिनमा चाहिँ यो कसरी बनाउने भनेर अनलाइनमा पनि मैले राखिदिनेछु, र तपाईँलाई अहिले तत्कालै बनाउनु पर्नेछ कुनै पनि सिभी रेज्युमेहरू बायोडेटाहरू होइन कभर लेटरहरू लेख्नु पर्नेछ र तपाईँलाई आउँदैन भने, त्यस्ता कामहरू चाहिँ मैले निःशुल्क रूपमा तपाईँलाई गरिदिनेछु। तपाईँले मलाई विभिन्न माध्यमबाट यसमै कमेन्ट बक्समा कमेन्ट गरेर होइन आफ्नो मेल आइडी तपाईँले छोडिदिनु होला, म तपाईँलाई कन्ट्याक्ट गरेर गर्नेछु। र मेरो यसमा चाहिँ इमेल आइडी पनि छ हाम्रो युट्युब च्यानलमा, यसबाट पनि तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आजको जानकारी यति नै थियो, अन्य कुनै नयाँ वेबसाइटहरू आयो भने म फेरि तपाईँहरूलाई जानकारी दिनेछु। धन्यवाद, नमस्कार।